गाडी स्टार्ट भएन अरे. यो त उतैबाट आएको होला नि त गाडी. अब गाडी त भयङ्कर हुने हो त. अब त्यसले हान्नबाट पल्टे भन्दा अलिक मन्दिर थाहा हुन्छ. नजानु के जान्न हावडा काम गर्नु भयो अनि पल्ला ठिक भयो बाइक त पठाएको. यो बाटो क्लियर हुँदैन.
कि हिँडेर जाने तलब त ठिक छ गुरु भन्नुहुन्छ तपाईँले थाहा छैन पहिलासम्म हान्द्रा थियो अहिले बिग्रो कि के गर यार किन बिग्रिला यार आनन्द लाइन त त्यहाँ सिलिप गा सिलिप सिलिप अह न हान्छ हान्छ तर अर्कोमा हिँड्नु लान्छु सानोमा बच्चा जाला फेरि अहिले करेन्टी पा छैन होइन सेलेबीको आगो यी पावर दिन न नि कहाँबाट हुन्छ पावर होइन बाबु यो त गाडी स्टार्ट हुन्छ क्या अनि इलेक्ट्रिसियन ब्लक जो है म बोलाइदिउँ न बोलाउनु गाडी सिधा गराउने भने बाटो खुल्छ है त्यसले आराम पराउँछ नि भोलि हजुर त्यो बोल समाज एकजना गएर जाबाई त समाज नउठ्ने भयो त्यो ढुङ्गा ढुङ्गा फुट्यान्छ उठाउनु अलिकति धेरै उठाउनु पर्दैन क्या फुटे फोचेर के टेन्सन भयो अनि त्यो सबैले हेर्ने कोही एउटा दुइटा ढुङ्गाले के फरक पर्छ र हात खिचेर भाइ छोड्थ्यो अब पैसा ढुङ्गा छोड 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 Thank you.
गरेर चल। लामो लिभर ल्याएर त्यो टायर मुनि यसरी त्यसलाई सबै यता सबै लाग्नु सबै यता आउनु सर तपाईँ त्यहाँ नजानुहोस् ल सबै लागौँ ल सबै लागौँ त पारी नालामा गइयो गुरु गइयो धेरै गइन